प्रधानमन्त्रीसँग ओलीले गरे टोपबहादुरबारे छलफल, षड्यन्त्र भएको ओलीको आशंका। रविलाई प्रधानमन्त्री अफर गरेको बारे ओली नै अनभिज्ञ, अखबारमा पढेको प्रतिक्रिया। रासोपाले सरकारलाई दिएको समर्थन फिर्ता लिन लागेको उच्च स्रोतको दाबी। रविले आज बोल्ड डिसिजन लिँदै। सानु भण्डारीको डायरीमा एमाले सचिव टोपबहादुरले 60 लाख बुझेको टिपोट। नक्कली शरणार्थी प्रकरण 23 करोड बढी लुटिएको भन्दै 106 जनाले दिए उजुरी, थप 10-11 जना पक्राउ पर्न सक्ने प्रहरीको अनुमान। मन्त्री चयनमा पार्टीभित्रको सन्तुलन र समावेशी नभएको भन्दै काङ्ग्रेस पदाधिकारी बैठकमा देउवासँग भनाभन। रविलाई सरकारमा ल्याउनुपर्छ तर राहदानी दुरुपयोग विषयलाई प्रभावित गर्न नपाइने माधव नेपालको तर्क। पदभार ग्रहण लगत्तै स्वास्थ्य मन्त्री बस्नेतले गरे 4 निर्णय। दुर्गम भन्दा दुर्गम ठाउँहरूमा पनि तत्काल चिकित्सक पुर्याउने दाबी। खेल क्षेत्रको अभाव पूरा गर्न अध्ययन सुरु गर्ने नवनियुक्त खेलकुद मन्त्री लिम्बुको भनाई। कानुन मन्त्री गुरुङले गरे पदभार ग्रहण, न्याय ढिलो हुने अन्त्यका लागि काम गर्ने धारणा। गण्डकीका मुख्यमन्त्री पाण्डेले पाए विश्वासको मत, राप्रपा भने तटस्थ। जिल्ला सभापतिका प्रत्याशीसहित काङ्ग्रेस छोडेका पर्वतको जम्बो टोली रासोपा प्रवेश। यातायात मन्त्रीकै लाइसन 1 वर्षदेखि पेन्डिङमा। हाम्रो कमजोरीमा टेकेर रासोपा उदायो, चुपचाप बसे खान्छ कि भन्ने त्रास भइसक्यो भन्दै गुरुराज घिमिरेको टिप्पणी। राष्ट्रिय सभा र प्रतिनिधि सभाका सचिव नियुक्त, शपथ भने आइतबार हुने। घर जग्गाको कारोबार घट्दा राजस्व सङ्कलन 50%ले प्रभावित। नागरिक बचत पत्र मार्फत 2 अर्ब 82 करोड आन्तरिक ऋण उठाउँदै सरकार 10% ब्याज पाइने। वार्ता समिति गठन भएपछि निजामती कर्मचारीको आन्दोलन स्थगित। भारतद्वारा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट आफ्नो सहरहरूमा अन्तर्राष्ट्रिय उडानको अनुमति दिन आनाकानी। कार्यालयमै तास खेल्दै महानगर प्रहरी। कोरोनाबाट थप 1 जनाको मृत्यु, 43 सङ्क्रमित थपिए। र मध्य सरकारद्वारा क्रिकेट खेलाडी गुलसन आरिफ र आसिफलाई 2-2 लाख दिने घोषणा। दर्शकबिन नमस्कार। आज मिति 2080 साल वैशाख 22 गते शुक्रबार, इस्वी सम्मत 2023 मे 5 तारिक। आज वैशाख शुक्ल पूर्णिमा, बुद्ध जयन्ती, उभौली पर्व, चण्डेश्वरी जात्रा, चण्डी पूर्णिमा, कुर्म जयन्ती, गोरखनाथ जयन्ती, पूर्णिमा व्रत, वैशाख स्नान समाप्ति पनि एकैपल्ट परेको छ। यहाँहरूलाई बुद्ध जयन्ती र उभौली पर्वको हार्दिक मङ्गलमय शुभकामना। दर्शकबिन विशेष त देश विदेशमा घटेका घटना, राजनीतिक खबर, विभिन्न नेताहरूको भनाई, खेलकुद सम्बन्धी समाचार लगायतका महत्त्वपूर्ण अपडेट लिएर शुभ बिहानी सँगसँगै आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आउनुहोस् आजको समाचार सुरु गरौँ प्रधानमन्त्री प्रचण्ड र केपी ओलीको भेटवार्ताको प्रसङ्गबाट। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीका सचिव टोपबहादुर रायमाझीका विषयमा प्रधानमन्त्री प्रचण्डसँग छलफल गरेका छन्। बिहिबार सिंहदरबारमा प्रचण्डसँग ओलीले नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने गिरोहमा संलग्न रहेको आरोप लागेका रायमाझीको विषयमा छलफल गरेका हुन्। छलफलपछि सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै ओलीले आफूले यस विषयमा प्रधानमन्त्रीको ध्यानकर्षण गराएको बताएका थिए। उनले रायमाझी विरुद्ध षड्यन्त्रपूर्वक ढङ्गले एक्सन लिने काम भएको पनि बताएका छन्। षड्यन्त्रपूर्वक ढङ्गले बाटोमा हिँड्दै समाउनु पर्ने त्यसको खालको रहस्यपूर्ण छ ओलीले भने। भागेर कतै गइहाल्ने मान्छे त होइन, अहिलेको सिटिङ एमपी भागेर कतै जाने खालको कुरो त होइन। उनले बुधबार बेलुका रायमाझीसँग आफ्नो कुरा भएको पनि खुलाएका छन्। मैले बेलुका कुरा गरेको थिएँ, यस्तो सुन्छु नि तपाईँलाई पक्राउ पुर्जी भनेको के हो, केही जानकारी छ भन्दा मैले आइजिपीलाई सोधेँ, त्यस्तो होइन। यसबारे स्पष्ट पारिदिनु पर्ला भनेर भनेको छ, त्यस्तो होइन। भोलि काठमाडौँ आउँछु भनेको थियो उनले भने। अहिले पक्राउ परेको समेत खबर आफूले सुनेको भन्दै ओलीले यसबारे अस्पष्ट भएको बताएका छन्। ओलीले नक्कली शरणार्थी बनाएर नेपालीलाई अमेरिका पठाउने प्रकरणमा पार्टीले अध्ययन गरिरहेको पनि बताएका छन्। तानिएको हो कि तनाएको हो भन्ने अध्ययन गर्दैछौँ ओलीले भने। निर्दोष पर्न नहुनेतर्फ पार्टी सचेत रहेको उल्लेख गर्दै ओलीले दोषी भने उम्कन नमिल्ने बताएका छन्। दोषी उम्काउने हाम्रो प्रयास हुँदैन, निर्दोष फसाउन खोजियो भने हामी सहन्नौ ओलीले भने। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले रासोपा सभापति रवि लामिछानेलाई प्रधानमन्त्री अफर गरेको भन्ने विषयमा अनभिज्ञता प्रकट गरेका छन्। हिजो बिहिबार प्रधानमन्त्री पुष्पकमल दाहाललाई सिंहदरबारमा भेटेर निस्कने क्रममा उनले यस्तो अनभिज्ञता प्रकट गरेका हुन्। पछिल्लो समय ओलीले रासोपाका सभापति लामिछानेलाई प्रधानमन्त्री अफर गरेको समाचार आएका थिए। त्यही विषयमा हिजो सञ्चारकर्मीहरूले राखेको जिज्ञासामा उनले ठोस जवाफ दिएनन्। बरु आफूले पनि उक्त विषय अखबारबाट थाहा पाएको प्रतिक्रिया दिए। उनको प्रतिक्रिया थियो, मैले अखबारहरूमा पढेँ, अरू मलाई थाहा छैन।
राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिने भएको छ। आज बस्ने केन्द्रीय कार्यसमिति र संसदीय दलको संयुक्त बैठकमा नै रासोपाले सरकारलाई दिएको समर्थन फिर्ता लिन लागेको उच्च स्रोतको दाबी छ। यो बीचमा सभापति रवि लामिछानेले मुख्य दलका शीर्ष नेताहरूसँग बेग्ला-बेग्लै भेटवार्ता गरिसकेका छन्। प्रधानमन्त्री दाहाल र कांग्रेस सभापति शेरबहादुर देउवाले सरकारमा सहभागी हुन आग्रह गरेका थिए। एमाले अध्यक्ष केपी शर्मा ओलीले भने एमाले रासोपा सहितको नयाँ गठबन्धनको खाका प्रस्तुत गरेको चर्चा छ। पार्टीभित्र अधिकांश सांसदहरू अहिले सरकारमा जानुभन्दा प्रतिपक्षमै बस्नुपर्ने पक्षमा छन्। तर सभापति लामिछानेले भने डेलिभरी दिन सक्ने मन्त्रालयको नेतृत्व पाए सरकारमा सहभागी भएर जनताको पक्षमा काम गर्नुपर्ने पक्षमा छन्। प्रधानमन्त्री दाहालले रासोपालाई सरकारमा सहभागी गराउन हरसम्भव प्रयास गरिरहेका छन्। उनी अझै पनि रासोपा सरकारमा सहभागी हुनेमा विश्वस्त छन्। तर लामिछाने भने आज नै सरकारलाई दिएको समर्थन फिर्ता लिएर प्रचण्डसँगको सहकार्य तोड्ने पक्षमा पुगेको विश्वस्त सूत्रको दाबी छ। लामिछाने अब सरकारमा पनि नजाने अनि दिएको समर्थन पनि फिर्ता नलिने गरी अनिर्णयको बन्दी नबन्ने बरु प्रचण्ड सरकारलाई दिएको समर्थन फिर्ता लिने बोल्ड डिसिजन गर्ने मुडमा पुगेका छन्। आज बिहान प्रधानमन्त्री दाहालसँग कुनै समझदारी भए अर्कै कुरा, नभए भोलि रासोपाले सरकारलाई दिएको समर्थन फिर्ता लिएर प्रतिपक्षमा बस्ने निश्चित भएको छ। भुटानी शरणार्थीको नक्कली परिचय पत्र बनाएर नेपालीलाई अमेरिका पठाउने नाममा ठगेको आरोपमा ललितपुरका सानु भण्डारी अहिले प्रहरीको हिरासतमा छन्। भण्डारीले नेकपा एमालेका सचिव टोप बहादुर रायमाझीलाई मामा सम्बोधन गर्छन्। 2079 चैत 12 मा पक्राउ परेका भान्जाको डायरीको रेकर्डको आधारमा अर्घखाँचीबाट निर्वाचित सांसद टोप बहादुर अनुसन्धानमा तानिएका हुन्। रायमाझी र उनका छोरा सन्दीपले नगद लिएको रेकर्ड सानु भण्डारीको डायरीमा भेटिएको छ। सन्दीपलाई बुटवलबाट पक्राउ गरेको प्रहरीले अदालतबाट 3 दिने म्याद लिएर अनुसन्धान गरिरहेको छ। त्यस्तै टोप बहादुरमाथि पनि अनुसन्धान भइरहेको छ। ठगीमा संलग्न आरोपी सानुको डायरीमा टोप बहादुरले नगद लिएको रेकर्ड फेला परेको छ। अनुसन्धानमा संलग्न एकजना प्रहरी अधिकृतले भने नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने योजना सफल बनाउन रायमाझीलाई करिब 60 लाख रुपियाँ दिएको भण्डारीले बयानमा पनि खुलाएका छन्। डायरी प्रहरीको केन्द्रीय विधि विज्ञान प्रयोगशालामा पठाएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। रायमाझी र अर्का आरोपी सागर राईबीच पनि सम्पर्क स्थापित हुने प्रमाण प्रहरीले भेट्टाएको छ। 2079 चैत 15 मा पक्राउ परेका सागर मोरङको पत्थरी शनिश्चर नगरपालिका स्थित वडा नम्बर 10 का पूर्व अध्यक्ष हुन्। सागरले अमेरिका जान चाहनेहरूसँग उठाएको पैसा मध्ये 7 लाख रुपियाँ भुटानी अधिकारीवादी नेता टेकनाथ रिजाललाई बुझाएको बयान दिएका छन्। करिब 45 जनासँग सागरले अमेरिका पठाउने नाममा रकम लिएको भेटिएको छ। तीमध्ये 32 जनाबाट उनले नगद लिएको प्रमाणबाट देखिएको अनुसन्धानमा संलग्न प्रहरी अधिकृतले जानकारी दिए। उठाएको मध्येबाट केही नगद टोप बहादुर रायमाझीलाई दिएको सागरले बयानमा जिकिर गरेका छन्। 2079 चैत 12 मा प्रहरीले केशव दुलाल, पाँचथरका टङ्क गुरुङ र ललितपुर घर भएका सानु भण्डारीलाई पक्राउ गरेको थियो। आरोपीहरूले अहिलेसम्म 40 करोड ठगेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। नक्कली शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै करोडौं रकम ठगी प्रकरणमा प्रहरीले हालसम्म 8 जनालाई पक्राउ गरेको छ। पक्राउ परेका माथि अनुसन्धान सुरु भएको प्रहरीले जनाएको छ। अझै केही व्यक्तिमाथि पक्राउ खोजी जारी भएको र उनीहरूको खोजी भइरहेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी दानबहादुर कार्कीले जानकारी दिए। विभिन्न जिल्लाका नागरिकबाट पैसा असुल गरेको आरोप लगाउँदै परिसरमा अहिलेसम्म 106 जनाले 20 वटा उजुरी दिएका छन्। उनीहरूले कुल 23 करोड 25 लाख ठगी भएको उजुरी दिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी उपरीक्षक सीताराम रिजालले जानकारी दिए। यद्यपि यो भन्दा धेरै संख्यामा पीडित भएको अनुमान गरिए पनि अन्य व्यक्ति सम्पर्कमा आइन सकेको उनको भनाइ छ। हाल उजुरीमा उल्लेख भएका व्यक्तिमाथि अनुसन्धान जारी रहेको प्रहरीको भनाइ छ। गिरोहले विक्रमसम्म 2077 देखि नक्कली शरणार्थी बनाई ठगी अभियान चलाएको खुलेको छ। यस सम्बन्धमा पहिलो पटक गत जेठमा अपराध अनुसन्धान कार्यालयमा उजुरी परेको थियो। घटनामा मुख्य आरोपी मानिएका केशव दुलाल, सानु भण्डारी र टङ्क गुरुङ झण्डै 10 महिनापछि गत चैत 12 गते पक्राउ परेका थिए। त्यसको केही दिनपछि सन्देश शर्मा पोखरेल र सागर थोलुङ पक्राउ परेका थिए। साथै थप 10-11 जना व्यक्तिलाई पक्राउ गर्नुपर्ने प्रारम्भिक अवस्था देखिएको प्रहरीले जनाएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सरकारमा मन्त्री पठाउँदा एकलौटी गरेको भन्दै पार्टीमा असन्तुष्टि बढेको छ। सत्ता गठबन्धनमा 8 मन्त्रालय पाउँदा देउवाले आफू निकटका 6 जना मन्त्री बनाएपछि हिजो बसेको पदाधिकारी बैठकमा नेताहरूले असन्तुष्टि पोखेका हुन्। बुधबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड कहाँ पार्टीबाट मन्त्रीको नाम सिफारिस गर्दा कसैसँग सल्लाह नगरेको भन्दै नेताहरूले देउवाको आलोचना गरे। सभापति देउवाको कार्यशैलीको विषयमा नेताहरूले तीव्र असन्तुष्टि पोखेको एक पदाधिकारीले बताएका छन्। सभापति देउवाको कार्यशैलीको विषयमा नेताहरूले तीव्र
असन्तुष्टि पोखेको एक पदाधिकारीले बताए। ती पदाधिकारीका अनुसार महामन्त्री थापा, विश्वप्रकाश शर्मा, सहमहामन्त्री जीवन परियार लगायत नेताहरूले असन्तुष्टि जनाएका थिए। पार्टी सहमहामन्त्री परियारले पार्टीबाट 8 मन्त्री पठाउँदा समावेशी नभएको भन्दै प्रश्न उठाएको सहमहामन्त्री डिना उपाध्यायले बताइन्। उनले अर्का सहमहामन्त्री परियारको भनाइलाई उद्धृत गर्दै भनिन्, पार्टीबाट सरकारमा 8 मन्त्री पठाउँदा समावेशी भएको छैन। मन्त्री सान्दा दलित, मधेसी लगायत सीमान्तकृत समेटिएको छैन। सबै क्षेत्रको प्रतिनिधित्व हुन नसक्दा पार्टीमाथि प्रश्न उठ्छ। परियारको कुरा सुनेपछि देउवाले गठबन्धन सरकारमा धेरै मन्त्रालय नपाएकाले सबैलाई समेट्न नसक्ने जवाफ दिएका थिए। अहिले गठबन्धनको सरकार हुँदा सबैलाई समेट्न सकिएन। अब कांग्रेसको एकल सरकार बनेपछि सबैलाई समेटौँला, पार्टीलाई पहिलो बनाउने गरी काममा लाग्नुस्, देउवाको भनाइ थियो। गठबन्धनमा आलोपालोको सहमति भएकाले अर्को पटकमा ख्याल गरेर अघि बढ्ने देउवाले प्रस्ताए। उनले बैठकमा भएको सामान्य छलफललाई चर्काचर्की भन्न नमिल्ने बताइन्। त्यसो त सहमहामन्त्री परियारले पनि सभापतिसँग चर्काचर्की नभएर आफ्नो कुरा राखेको बताएका छन्। बैठकमा मन्त्री नियुक्तिको विषयमा तपाईँ र सभापति बीच चर्काचर्की पर्यो भन्ने चर्चा छ नि भन्ने प्रश्नमा उनले भने, त्यस्तो चर्काचर्की भएको होइन, मैले हाम्रो तर्फबाट कुरा राखेको हुँ, त्यसलाई कसरी चर्काचर्की भन्नु। उनले पार्टीबाट सरकारमा मन्त्री पठाउँदा समावेशी र सन्तुलन नमिलेको प्रति आफ्नो धारणा राखेको प्रस्ताएका छन्। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई सरकारमा ल्याउनु पर्ने बताएका छन्। बिहीबार कैलालीको धनगढीमा आयोजित पत्रकार सम्मेलनमा उनले प्रधानमन्त्रीलाई रासोपालाई सरकारमा ल्याउँदा राम्रो हुने सुझाव दिएको बताएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीलाई पहिले पनि सरकारमा ल्याउने विषयमा सहमति भइसकेको थियो। अब गठबन्धनमा छलफल गरी त्यसबारे टुङ्गो लगाइनेछ उनले भने। रासोपाका रवि लामिछाने गृह मन्त्रालयका जिम्मेवारीमा फर्के पनि राहदानी दुरुपयोग विषयमा भने प्रभाव पार्न नमिल्ने उनको भनाइ छ। उनले विश्वमा देखिएको आर्थिक मन्दीको प्रभाव नेपालमा पनि देखिएकाले देशको अर्थतन्त्रमा सुधार गर्नुपर्ने बताएका छन्। सरकारले अनावश्यक खर्च कटौती गरी जनजीविकासँग प्रत्यक्ष जोडिएका विषयमा काम गर्नुपर्ने उनले बताए। नवनियुक्त स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले दुर्गम भन्दा दुर्गम ठाउँमा पनि तत्काल चिकित्सकहरू पुर्याउने प्रतिबद्धता व्यक्त गरेका छन्। स्थानीय तह र प्रदेश र संघीय सरकारको समन्वयमा सो काम गर्ने मन्त्री बस्नेतको योजना छ। बिहीबार पदभार ग्रहण गरेपछि मन्त्रालयमा आयोजित कार्यक्रममा बोल्दै उहाँले आफू कम सुतेर भए पनि मन्त्रालयको काममा खट्ने बताए। मन्त्रालयका सम्पूर्ण टिमको बुद्धि विवेक र प्रयासबाट मन्त्रालयको काम कारबाहीलाई माथि उठाउने मन्त्री बस्नेतले जानकारी दिए। स्वास्थ्य सेवाको प्रक्रियालाई पनि सरलीकृत गर्दै हामीले दुर्गम भन्दा दुर्गम ठाउँमा पनि चिकित्सकहरूलाई पनि स्थानीय तह, प्रदेश र संघको समन्वयकारी भूमिकामा प्रत्येक ठाउँमा प्रभावकारी ढङ्गले पुर्याउने भनेका कुरा पनि तपाईहरुकै भनाइलाई हामीले सम्बोधन गर्न खोजेको हो। मन्त्री बस्नेतले भने, त्यसकारण हामी एकीकृत बुद्धि विवेक र प्रयासबाट यो मन्त्रालयको गतिविधिलाई अगाडि बढाउन सकियोस्। मैले फेरि दोहोर्याउन चाहे, म चाहिँ कम सुते हुने मान्छे, बढी खट्न सक्ने मान्छे। म तपाईहरु सबैको सल्लाह सुझाव लिएर आफ्नो समय बढी भन्दा बढी यो ठाउँलाई सदुपयोग गरेर म अगाडि बढ्ने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। मन्त्री बस्नेतले एक हप्ताभित्र स्वास्थ्य सामग्रीको तथ्याङ्क दुरुस्त राख्न पनि सम्बन्धित निकायलाई निर्देशन दिए। स्वास्थ्य सामग्री धेरै खरिद भएको तर त्यो प्रयोगमा नआएकाले त्यसको हिसाब दुरुस्त राखी आवश्यक ठाउँमा पठाउनु पर्ने उनको भनाइ थियो। मन्त्री बस्नेतले सरकारले खरिद गरेको स्वास्थ्य सामग्री ठूलो भोल्युममा भए पनि त्यसको सदुपयोग हुन नसकेको भन्दै आपत्ति जनाए। नवनियुक्त युवा तथा खेलकुद मन्त्री डिकबहादुर लिम्बुले खेलकुद क्षेत्रमा भएको अभावलाई पूरा गर्नका लागि अध्ययन अघि बढाउने बताएका छन्। बिहीबार मन्त्रालयमा पद बहाली गर्दै मन्त्री लिम्बुले सबै पक्षसँग खेल क्षेत्रको अभाव र समस्याका बारेमा छलफल र अध्ययन गरी यसलाई समाधान गर्ने देशको नाम आउने गरी काम गर्ने प्रतिबद्धता जनाए। उनले सबैको सल्लाह र सुझावका आधारमा काम गर्ने प्रयास हुने धारणा राखे। मन्त्रालयबाट आवश्यक कानुन बनाएर यस क्षेत्रलाई पूर्ण बनाउनका लागि ध्यान केन्द्रित गर्ने उनको भनाइ थियो। खेल क्षेत्रको साधन स्रोत र खेलाडीको सेवा सुविधालाई सम्मानजनक अवस्थामा पुर्याएर यस क्षेत्रलाई अघि बढाउन सकारात्मक प्रयास गर्ने उनको धारणा थियो। नवनियुक्त कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले पदभार ग्रहण गरेका छन्। बिहीबार राष्ट्रपति निवासमा शपथ ग्रहण गरे लगत्तै सिंहदरबार स्थित मन्त्रालयमा पुगेर उनले पदभार ग्रहण गरेका हुन्। मन्त्रालयमा पदभार ग्रहण गरेसँगै सञ्चारकर्मीहरूसँग कुरा गर्दै मन्त्री गुरुङले भने, न्याय ढिलो हुने गरेको छ भन्ने छ, त्यसको अन्त्यका लागि मैले काम गर्छु। त्यस्तै उनले स्वतन्त्र न्यायपालिका लोकतन्त्रको मेरुदण्ड भएको र आफू स्वतन्त्र न्यायालयप्रति प्रतिबद्ध रहेको बताए। गण्डकी प्रदेशका नवनियुक्त मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले विश्वासको मत पाएका छन्। गण्डकी प्रदेश सभाको बिहीबार बसेको बैठकमा मुख्यमन्त्रीले आफूलाई विश्वासको मत दियोस् भनी गरेको प्रस्तावको पक्षमा 35 सांसदले मत दिएका हुन्। उनलाई नेपाली कांग्रेस सहित माओवादी केन्द्र र एकीकृत समाजवादी प्रवेश गरेका स्वतन्त्र सांसद गरी 35 सांसदको मत प्राप्त गरेका हुन्। उनको विपक्षमा नेकपा एमाले मत दिए। पाण्डेको विपक्षमा 22 मत पर्यो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका 2 सांसद भने तटस्थ बसे। मुख्यमन्त्री पाण्डेले 35 सांसदको समर्थनमा वैशाख 14 गते संविधान को धारा 168 को उपधारा 2 बमोजिम मुख्यमन्त्री नियुक्त भएका थिए।
नेपाली काङ्ग्रेस परित्याग गरेको पर्वतका प्रभावशाली युवा नेता मिलन सुवेदी सहितको टोली राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा प्रवेश गरेको छ। बिहीबार रासपा उपसभापति डोलप्रसाद अर्यालले उनीहरूलाई स्वागत गरेका हुन्। केही दिनअघि काङ्ग्रेस पर्वतका जिल्ला सभापतिका प्रत्याशी सुवेदी सहित जिल्ला कार्यसमिति संसद किसान थापा, फलेवास नगरपालिका सचिव सागर भुसाल, प्रदेशसभा सदस्यको उम्मेद्वार बनेका कमलराज पौडेल, नेवी संघका निवर्तमान जिल्ला सभापति सन्तोष पाठक लगायत 31 जनाले एकैपटक पार्टी छोडेका थिए। त्यसपछि पनि फाटफुट काङ्ग्रेस छोड्नेको संख्या 50 भन्दा बढी पुगेको छ। विधिको शासन र कानुनी राज्यको प्रत्याभूति, सुशासन र भ्रष्टाचार मुक्त समाज निर्माणका लागि हुकुम शासनको अन्त्य गर्दै आम नागरिकलाई न्याय दिलाउन अबको यात्रा स्वतन्त्र पार्टीको हुने सुवेदीले बताए। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले 1 वर्षदेखि आफ्नै सवारी चालक अनुमति पत्र लाइसेन्स पेन्डिङमा रहेको बताएका छन्। बिहीबार काठमाडौँमा आर्थिक पत्रकार संघ नाफिसले आयोजना गरेको कार्यक्रममा उनले यातायात क्षेत्रमा विकृति विसङ्गति र समस्या देखिएको पनि औल्याए। यातायात क्षेत्रमा केही विसङ्गति विकृति र समस्याहरू छन्, जस्तो कि लाइसेन्सकै कुरा छन्। 6 महिना 8 महिनादेखि लाइसेन्स नपाएका पनि छन्। अहिलेसम्म मेरै लाइसेन्स आएको छैन। 1 वर्ष भइसकेको छ। मन्त्रीज्यूको बनाइदिनुपर्छ कि भन्दै हुनुहुन्थ्यो। अहिले मेरो बनाउनु परेन। जुन दिन मेरो लाइन हो त्यही दिन आउला। मन्त्री ज्वालाले आगामी आर्थिक वर्षमा मन्त्रालयको बजेट चालु आर्थिक वर्षमा भन्दा 50 अर्ब कम हुने भन्दै राष्ट्रिय गौरवको आयोजनामा पनि बजेट घटाउनु पर्ने बताएका छन्। नेपाली काङ्ग्रेसका नेता गुरुराज घिमिरेले अहिले उदय भएको रासोपालाई राजनीतिक इतिहास थाहा नभएको टिप्पणी गरेका छन्। काङ्ग्रेस रूपान्तरणका लागि विशेष युवा भेलालाई सम्बोधनमा उनले रासोपालाई लक्षित गर्दै काङ्ग्रेस यही अवस्थामा रहे नयाँ पार्टीले खान्छ कि भन्ने त्रास रहेको उनले बताए। उनले भने नयाँ पार्टीले खान्छ कि भन्ने त्रास अहिले हामीमाझ आएको छ, तर हामी इतिहासको निर्माता हौं। हामीले नेपालको इतिहासलाई बदल्न 2007 सालमा पार्टी सुरु गर्यौं। त्यतिखेर कुनै राजनीतिक पार्टीहरू अस्तित्वमा थिएनन्। पछि कम्युनिस्ट पार्टीको स्थापना भएपछि भूमिका नकारात्मक थियो। कम्युनिस्ट पार्टीले जहिले पनि खलनायककै भूमिका खेल्यो। हामीले नेपालको राजनीतिलाई अद्वितीय बाटोमा प्रवेश गरायौं, तर अरू पार्टी हेर्ने हो भने इतिहासको उपज हुन्। उनले कम्युनिस्ट पार्टीले 2015 सालमा 4 सिट जितेको स्मरण गरे। संघीय संसद अन्तर्गत प्रतिनिधि सभा र राष्ट्रिय सभाका सचिव नियुक्त भएका छन्। राष्ट्रपति कार्यालयले दुवै सदनका लागि सचिव नियुक्त भएको जानकारी गराएको हो। प्रतिनिधि सभाको सचिवमा पदम प्रसाद पाण्डे र राष्ट्रिय सभाको सचिवमा डाक्टर सुरेन्द्र अर्याल नियुक्त भएका हुन्। उनीहरूको शपथ आइतबार हुने संसद सचिवालयले जनाएको छ। नेपाल सरकारले नागरिक बचत पत्र मार्फत सार्वजनिक ऋण उठाउने भएको छ। नेपाल राष्ट्र बैंक मौद्रिक व्यवस्थापन विभागले 5 वर्ष अवधिको नागरिक बचत पत्र मार्फत सार्वजनिक ऋण परिचालन गर्नका लागि सूचना प्रकाशित गरेको छ। बचत पत्र 24 वैशाखदेखि 24 जेठसम्म आवेदन दिन सकिने र निष्कासन 30 जेठ 2080 मा हुनेछ। बचत पत्रको सामा भुक्तानी 30 जेठ 2085 मा भुक्तानी हुनेछ। राष्ट्र बैंकले 2 अर्ब 82 करोड 14 लाख रुपियाँ बराबरको नागरिक बचत पत्र निष्कासन गर्न लागेको हो। 10% ब्याज दर पाइने ऋण पत्रको ब्याज 6 महिनामा ब्याज भुक्तानी हुने राष्ट्र बैंकले जनाएको छ। बचत पत्रको ब्याजमा ब्याज कर नलाग्ने केन्द्रीय बैंकले प्रकाशित गरेको सूचनामा उल्लेख छ। उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काको नेतृत्वमा वार्ता समिति गठन भएपछि विभिन्न निजामती कर्मचारी संगठनहरूले आन्दोलनका कार्यक्रम स्थगित गरेका छन्। संघीय निजामती सेवा ऐनमा सरकारले आफ्ना सुझाव नसमेटेको भन्दै विभिन्न माग राखेर कर्मचारी संगठनहरूले आन्दोलन सुरु गरेका थिए। नेपाल निजामती कर्मचारी युनियन, नेपाल राष्ट्रिय कर्मचारी संगठन निजामती, एकीकृत सरकारी कर्मचारी संगठन नेपाल र नेपाल मधेसी निजामती कर्मचारी संघले बिहीबार संयुक्त अपिल गर्दै वार्ता समिति बनेकाले आन्दोलनका पूर्व निर्धारित कार्यक्रम स्थगित भएको जनाएका छन्। नेकपा एमाले सम्बद्ध नेपाल निजामती कर्मचारी संगठनले भने छुट्टै विज्ञप्ति जारी गर्दै आफ्नो आन्दोलन जारी रहेको जनाएको छ। भारतले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट आफ्नो शहरमा अन्तर्राष्ट्रिय उडानको अनुमति दिन आनाकानी गरेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार बुध एयरले पोखराबाट पहिलो चरणमा बनारसमा र त्यसपछि दिल्ली र देहरादुनका अन्तर्राष्ट्रिय विमानस्थलहरूमा उडान गर्न अनुमति मागेको थियो। हाल काठमाडौँबाट बनारस उडान गरिरहेको बुध एयरले भारतका पर्यटकीय शहरहरूमा पोखराबाट उडान गर्ने योजना बनाएर नेपाल नागरिक उड्डयन प्राधिकरणको सहमति नागरिक विमानन महानिर्देशनालय DGCA सँग अनुमति मागेको थियो। अहिलेसम्म भारतले बुद्धको प्रस्तावलाई निर्णय प्रक्रियामा रहेको जवाफ दिएर टारिरहेको छ। काठमाडौँ महानगरपालिकाका नगर प्रहरीहरू कार्यालयमै तास खेल्ने गरेको पाइएको छ। टेकु स्थित नगर प्रहरी बलको कार्यालयमा नगर प्रहरीको पोसाकमै तास खेलिरहेको तस्बिर सार्वजनिक भएको छ। नगर प्रहरी बलको पोसाकमै तास खेलिरहेको तस्बिर सार्वजनिक भएपछि यस्तो तथ्य बाहिरिएको हो। कार्यालय समयमा तास खेल्नेमा नगर प्रहरी नायब निरीक्षक निरकुमार बस्नेत, हवलदार प्रयास घिमिरे र जवान रूपेश बानिया छन्। बानिया भने कम्पनी करार मार्फत नगर प्रहरीमा आएका हुन्। तास खेलिरहेको उनीहरूको तस्बिर बुधबार दिउँसोको भएको महानगरपालिका स्रोतले जनाएको छ। कार्यालयमा तास खेल्ने नगर प्रहरीलाई छानबिन को प्रक्रियामा ल्याइएको महानगरपालिकाको स्रोतले जनाएको छ।
कोरोनाबाट नेपालमा थप एकजनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा थप एकजनाको मृत्यु भएको हो। यो सँगै नेपालमा हालसम्म कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 12,031 पुगेको छ। यसैगरी पछिल्लो 24 घण्टामा 1,301 जनामा गरिएको परीक्षणमा 43 जनामा कोरोना पुष्टि भएको छ। यस अवधिमा 50 जना संक्रमित निको भएका छन्। मन्त्रालयका अनुसार हाल नेपालमा 202 जना सक्रिय संक्रमित रहेका छन्। नेपाल एसएससी प्रिमियर कपको उपाधि जिताउन महत्त्वपूर्ण भूमिका खेलेका 3 खेलाडीलाई मधेस सरकारले 2-2 लाख रुपियाँ दिने भएको छ। बिहीबार बसेको मन्त्री परिषदको बैठकले मधेस गृह घर भएका राष्ट्रिय टोलीका खेलाडीहरूलाई 2-2 लाखको दरले प्रोत्साहन स्वरूप रकम दिने निर्णय गरेको प्रदेश सरकारका प्रवक्ता अर्थमन्त्री सञ्जय यादवले जानकारी दिए। उनका अनुसार गुलसन झा, आरिफ शेख र आसिफ शेखलाई रकम दिन लागेको हो। यसअघि गत चैत 2 गते पनि सरकारले आइसिसी क्रिकेट विश्वकप लिग 2 एकदिवसीय प्रतियोगिता जित्दा यी तीनै खेलाडीलाई 2-2 लाख दिने घोषणा गरेको थियो। यस्तै ताजा अपडेटको लागि नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।